नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय नेपालमा उत्पादित दुधले बजार नपाउँदा किसानहरू समस्या भोग्न थालिसकेको छ। विशेष गरेर डेरीहरूले चाहिँ मिल्क होलिडे भनेर किसानकाबाट उत्पादित दुधहरू अहिले खरिद गर्न बन्द गरेको छ। यसका कारण अहिले थुप्रै किसानहरू व्यवसायबाट पलायन हुने अवस्था भइरहेको छ। वास्तवमा यसले चाहिँ निजी उद्योग डेरीहरू र विशेष गरेर सहकारीको क्षेत्रमा लागेका दुग्ध क्षेत्रमा लागेका सहकारीहरूले यसको पहल गरे पनि अहिले सफल हुन सकेको छैन। वास्तवमा यो मिल्क होलिडेले किसानलाई कतिको मार्का परेको छ र अहिले बजारमा खुल्ला सिमानाबाट दुध पनि भित्रिरहेको छ। यसलाई रोक्नका लागि पनि के कस्तो कदमहरू भइरहेका छन्, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नेपाल डेरी एसोसिएसनका महासचिव हेमचन्द्र खनाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेमचन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। आराम हुनुहुन्छ? आरामै भन्नु पर्यो। अब विशेष गरेर यो दुधकै कुराकानीबाट सुरु गरौँ। अहिले नेपालमा किसानहरूबाट उत्पादित दुधको अवस्था चाहिँ के छ? अहिले नेपाल दुधमा आत्मनिर्भर भइसकेको छ र यहाँको उत्पादनले चाहिँ यहाँका सम्पूर्ण उपभोक्ताहरूलाई पुर्याउने अवस्था सिर्जना भएको छ र केही चाहिँ निर्यातको चरणमा पनि दुध क्षेत्र अगाडि बढेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। र समग्रमा अहिलेसम्म दुधको उत्पादनको अवस्थालाई हेर्ने हो भने सन्तोषजनक अवस्था नै रहेको छ। अब विशेष गरेर यो मिल्क होलिडे सुरु भएको छ, नेपाल डेरी एसोसिएसनले चाहिँ के गरिरहेको छ यस विषयमा? यो जुन गम्भीर प्रश्न तपाईँले उठाउनु भएको छ, अब अहिले भनेको नेपालमा जुन अवस्थाहरू सिर्जना भएको छ दुध क्षेत्रमा, यो भनेको विगत 4-5 महिनादेखि फागुनभन्दा अगाडिसम्मको अवस्था यस्तो थिएन। त्यतिखेर भनेको दुध अलिकति अपुगै अवस्थाहरू सिर्जना भएको थियो। त्यस पछाडि भनेको त्यो अपुग हुनुको लागि पनि के छ भने त्यतिखेर हाम्रा उपभोक्ताहरूलाई, नेपाली उपभोक्ताहरूलाई दुध चाहिँ नपुगेको भन्नको कारण छुर्पीमा दुध बढी खपत भइरहेको थियो। छुर्पीमा दुध खपत भइरहेको हुँदाखेरि त्यहाँ लगभग 3 लाख लिटर दुध पर डे खपत भएको हुँदाखेरि थोरै अपुग जस्तो देखिएको थियो। तथापि के थियो भने दुधको बजार चाहिँ सहज ढङ्गले अगाडि बढिरहेको थियो। किसानहरूले दुध सहज ढङ्गले चाहिँ बिक्री गरिराख्न पाउनु भएको थियो। पैसाहरू सहज ढङ्गले नै हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउन सकेका थियौँ। त्यसले गर्दाखेरि समग्र किसान पशुपालक किसानहरूमा चाहिँ एक खालको ऊर्जा प्राप्त भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ पशुपालन व्यवसायमा प्रेरित हुनु भइरहेकै थियो र हुनुभयो र त्यसले गर्दाखेरि केही उत्पादन बढ्यो। त्यो उत्पादनको कारणले पनि केही समस्याहरू सिर्जना भयो। अब त्यो त व्यवस्थापन गर्ने कुराहरूमा हामीहरूले विभिन्न किसिमका कार्यहरू सञ्चालन गर्दै गयौँ। जस्तै विविधीकरणका कुराहरू, बाहिर निर्यातका कुराहरूलाई पनि हामीहरूले जोड दिँदै आएका थियौँ। तथापि पनि अब यो जुन मूल्य वृद्धि भयो, जुन मूल्य वृद्धि भइसकेपछि भनेको चाहिँ नेपालमा एउटा चाहिँ विकराल अवस्थाहरू सिर्जना भएको छ सर। जस्तो के असर, मूल्य वृद्धिले कसरी असर पार्यो? मूल्य वृद्धि हुनै लाग्दाखेरि नेपाल डेरी एसोसिएसनले प्रत्यक्ष रूपले किसानहरूलाई मार्कामा पर्नु भएको छ। उहाँहरूको उत्पादन लागत उठेको छैन। त्यसले गर्दाखेरि मूल्य वृद्धि गर्नुपर्छ भन्ने कुराहरू जब उठ्यो त्यतिखेर हामीहरूले प्रष्ट ढङ्गले भनेका थियौँ यो मूल्य वृद्धि मात्रै समस्याको समाधान होइन, यसले झन् विकराल अवस्थाहरू ल्याउन सक्छ। नेपाल चाहिँ भारतसँग खुल्ला सिमाना जोडिएको छ। त्यसले गर्दाखेरि भारतीय दुधको मूल्य र नेपालमा भएको दुधको मूल्यलाई चाहिँ विश्लेषण नगरिकन जथाभावी ढङ्गले मूल्य वृद्धि गरियो भने त्यो चाहिँ किसानको लागि प्रतिपादक हुनसक्छ
र किसानहरू चाहिँ पलायन हुने अवस्थाहरू सिर्जना हुन सक्छ भन्ने खालका कुराहरू हामीहरूले राखेका थियौँ र त्यसमा हामीहरूले मन्त्रालयमा डेलिगेसनहरू पनि गएका थियौँ, सम्बन्धित निकायमा हामीले यो खालको कुराहरू ध्यान आकर्षण पनि गराएका थियौँ। त्यसले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ पार्न सक्ने असरहरूको बारेमा पनि हामीहरूले जानकारी गराएका थियौँ। हामीहरूले भनेका थियौँ भारतभन्दा नेपालमा चाहिँ दुधको मूल्य बढी भयो भने खुला सिमाना छ, खुला सिमानाबाट चोरी निकासीबाट जुन सीमा आसपासका बजारहरूमा भारतीय दुधले कब्जा जमाउँछ, त्यतिखेर नेपाली उत्पादन बढी भइसकेपछि नेपाली उत्पादन बिक्री हुँदैन। त्यसले गर्दाखेरि हामी विस्थापित हुने अवस्था हुन सक्छ भन्ने एउटा कारण प्रस्तुत गरेका थियौँ। अर्को कारण भनेको अब नेपालमा चाहिँ प्रमुख दुध क्षेत्रबाट वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोतको रूपमा विकसित हुँदै गएको छुर्पी व्यवसाय धरापमा पर्छ र यो व्यवसाय सकिन्छ भन्ने खालका कुराहरू पनि हामीहरूले राखेका थियौँ। जस्तो 1 केजी तयारी छुर्पी बनाउनको निम्ति 25 लिटर दुध खपत हुन्छ। अब 10 रुपियाँ मूल्य वृद्धि हुने बित्तिकै 1 केजी छुर्पीको दाम 250 रुपियाँ बढ्यो। 250 रुपियाँ चाहिँ 1 केजी छुर्पीमा मूल्य वृद्धि हुँदा छुर्पी चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामी प्रतिस्पर्धा गरेर बेच्न सक्छौँ त? सक्दैन। त्यसले गर्दाखेरि त्यो दुध पनि अहिले के भयो त भन्दा छुर्पी व्यवसाय कोल्याप्स लगभग भयो। त्यो कोल्याप्स हुने अवस्था सिर्जना भइसकेपछि त्यो दुध पनि यही बजारमाथि छरियो। यी कारणहरूले गर्दाखेरि यो अहिलेको विकराल अवस्था सृजना भएको छ सर। अब केही समय भनौँ झन् 1 वर्ष अगाडि यही बसेर तपाईँसँग यही विषयमा पनि हामीले कुराकानी गरेका थियौँ। विशेष गरेर मूल्य वृद्धि गर्नु हुँदैन भनेर यहाँहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको थियो र जसमा निजी उद्योगहरूले चाहिँ मूल्य वृद्धि गराउन पहल गरिरहेका थिए होइन। आखिरमा उनीहरू नै सफल भए। त्यसले गर्दा आम किसानहरू अहिले समस्यामा परिरहेका छन्। अब अगाडिका चरणहरू चाहिँ के होला? एसोसिएसनले के गर्दैछ? अब हामीले हजुरले प्रसङ्ग उठाउनु भयो। हामीले जुन कुराहरू त्यतिखेर राखेका थियौँ कि अब यसका असरहरू, एउटा भनेको छुर्पी व्यवसाय कोल्याप्स हुन्छ, दोस्रो भनेको भइसक्यो, अर्को कुरो भनेको भारतीय दुधले चाहिँ नेपालको बजारलाई चाहिँ कब्जा जमाउँछ भन्ने खालका कुराहरू। यी दुईटा कारणले गर्दाखेरि हामीले नेपाल डेरी एसोसिएसनले चाहिँ मूल्य वृद्धि गर्नु हुँदैन। तथापि पनि मूल्य वृद्धि नगर्दा पनि आउने समस्याहरू जुन छन्, किसानहरूले चाहिँ अहिले व्यवस्थित ढङ्गले एउटा नाफामूलक ढङ्गले व्यवसाय सञ्चालन गर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ लागतमा चाहिँ कटौती गर्नको लागि, उहाँहरूको अत्यधिक वृद्धि भएको लागतलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति हामीहरूले कसरी अगाडि बढाउने र उहाँहरूले जति पैसा पाउनुहुन्छ त्यो पाएको पैसालाई चाहिँ कसरी उहाँहरूकै गोजीमा रहने वातावरण सिर्जना गर्ने भन्ने खालका कुराहरूमा हामीहरूले विशेष फोकस दिएका थियौँ। हामीहरूले त्यतिखेर चाहिँ प्रष्ट रूपले भनेका पनि थियौँ कि अब अघिल्लोचोटि जुन 5 रुपियाँ मूल्य वृद्धि भयो, मूल्य वृद्धि हुँदाखेरि चोकरको दाम भनेको 1500-1600 रुपियाँ बोरा थियो। त्यस पछाडि भनेको 1 वर्ष पछाडि भनेको त्यो मूल्य वृद्धि भइसकेपछि भनेको 2500-2600 रुपियाँ चोकरको प्रति बोरा दाम पुग्यो। भने त्यसको नियन्त्रण, त्यसको स्पेसल लागत कति हो भन्ने खालको आधिकारिक सरकारी निकायबाट त्यसको अनुगमन गर्ने, त्यसको नियन्त्रण गर्ने निकाय खोइ। त्यसले गर्दा हामीहरूले के भनेका थियौँ भने स्पेसल लागत, किसानहरूको लागत कति हो, उद्योगीहरूको लागत कति हो, यो लागत निर्धारण गर्नको निम्ति एउटा कार्यदल गठन होस् र त्यो कार्यदलले अब निश्चित मुनाफा गर्दा कुनै पनि उद्योगहरू सञ्चालन हुन सक्दैन, कुनै व्यवसायहरू सञ्चालन हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो कार्यदलको सुझाव अनुसार सबै व्यवसायहरू टिक्ने गरी मूल्य निर्धारण गर्नुपर्छ भन्ने खालका कुराहरू हामीले उठाएका थियौँ। तर ती सबै कुराहरूलाई के भयो भने कुनै सरकारी निकायबाट वास्ता गर्ने काम भएन, जसको स्वरूप अहिलेसम्म चाहिँ अर्बौँ रकम चाहिँ राज्यले लगानी गरेको क्षेत्र यो 3-4 महिनामा नै कोल्याप्स हुने अवस्थामा पुग्यो सर। अब अघि यहाँले भन्नुभयो विशेष गरेर मूल्यले गर्दाखेरि भारतीय खुल्ला दुध चाहिँ छिमेकी बजारमा आइरहेको छ होइन। यसले नै मात्रै असर पारे हो त? यो दुईटा कारणहरू, एउटा भनेको भारतीय खुल्ला दुध आयो, अर्को कुरो भनेको छुर्पी निर्यात रोकियो र सबै यहाँ जति पनि डिपार्टमेन्ट स्टोर हुँदै र अलिकति ठुला पसल हुँदै तपाईँहरू हुनुहुन्छ, भारतीय प्रोडक्टहरू अत्यधिक मात्रामा छ्यापछ्याप्ती छन्। यहाँ के भयो भन्दा अब दुधको मूल्य बढ्ने बित्तिकै नेपाली प्रोडक्टहरूको दाम अटोमेटिक बढ्यो। अटोमेटिक बढिसकेपछि के भने सस्तो सामानहरू नेपाली बजारहरूमा छ्यापछ्याप्ती रूपमा रह्यो। त्यसले गर्दाखेरि दुग्ध पदार्थहरूको जुन खपत हो, नेपाली उत्पादन चाहिँ धेरै मात्रामा चाहिँ न्यून भएर गयो, जसको कारण धेरै मात्रामा स्टकहरू रहने अवस्थाहरू सिर्जना भयो र यो अवस्था चाहिँ सिर्जना भएको छ सर।
अब विशेष गरी अहिले किसानले पाउने दुधको मूल्यको अवस्था चाहिँ के छ, भुक्तानीको अवस्था कसरी पाइरहेको छ? किसानहरूले भनेको जुन मूल्य वृद्धि भयो, मूल्य वृद्धि हुने बित्तिकै चाहिँ यसको असर के देखियो भन्दाखेरि भारतीय बजार भन्दा यहाँ चाहिँ महँगो हुने बित्तिकै भारतीय बजारबाट दुधहरू भित्रिन थाल्यो। अब दुग्ध पदार्थहरू पनि अवैध रूपमा भित्रिन थाल्यो। यसको लागि भनेको हामीहरूले सीमा नाकाका सिडिओ कार्यालयहरूमा सबै जिल्लाहरूमा एकचोटि पुगेर यो विषयमा ध्यान आकर्षण पनि गराएका छौँ। झापा, मोरङ, सुनसरी लगायत हुँदै पश्चिमतर्फ यो सीमा नाकाका सबै ठाउँमा ध्यान आकर्षण गराएका छौँ। तर आश्वासन उहाँहरूले चाहिँ राम्रै दिनुभएको छ। तथापि पनि के छ भने खुला सिमाना भइसकेपछि एकजना किसानले, भारतीय किसानले 100 लिटर दुध नेपाल ल्याउँदाखेरि 2 घण्टामा 1000 रुपियाँ कमाएर जानुहुन्छ, मुनाफा लिएर जानुहुन्छ। त्यो भइसकेपछि भनेको के छ भने यहाँ चाहिँ हजारौँ भारतीय किसानहरूलाई चाहिँ रोजगार दिने माध्यम बन्यो क्या यो मूल्य वृद्धि। त्यसको कारणले के भयो त भन्दा नेपाली उत्पादन चाहिँ अटोमेटिक बढी हुने बित्तिकै रोक्यो। त्यो भइसकेपछि अब कोशी प्रदेश लगायत चाहिँ नेपालमा जति पनि पाउडर प्लान्टहरू छन्, सुरुवाती चरणदेखि नै अब दुधको साउनदेखि भनेको चाडबाड सुरुवात हुन्छ। चाडबाड सुरुवात भएपछि दुध खपतहरू बढी हुन्छ। दुध खपत बढी हुन्छ भनेर व्यवसायीहरूले, उद्योगीहरूले अब किसानहरूबाट सुरुवाती चरणहरूमा दुध खरिद गर्दै कन्भर्सन गरेर पाउडर र बटर, नुहाउने राख्नुभयो। सुरुमा त आफूले सकुन्जेलसम्म भुक्तानी गर्दै जानुभयो। तर जब त्यो स्टक अत्यधिक मात्रामा बढ्यो र साउन, भदौ, असोज यो चाडबाडको मुख्य सिजन, आज तपाईँको चाहिँ सोह्र श्राद्ध पनि सिद्धिन लागिसकेको छ। यो अवस्थामा भनेको दुधको चाहिँ पुरै सर्टेज हुनुपर्ने अवस्थामा दुध बढी भएर रोक्नुपर्ने अवस्था सिर्जना भएको छ। अब लगभग 7 अर्बको स्टक नुहाउने र पाउडर बसेको छ, एसएमपी बसेको छ। अब यसले गर्दाखेरि यो चाहिँ गोदाममा थन्क्याएर राख्ने हो भने किसानहरूलाई भुक्तानी गर्ने अवस्थाहरू व्यवसायहरूको देखिराखेका छैन। त्यसले गर्दा अबका दिनहरूमा चाहिँ के छ भने त्यो भएको स्टकहरूलाई चाहिँ आधार मानेर सरकारले चाहिँ सफ्ट लोनको व्यवस्था व्यवसायहरूलाई गर्ने हो भने यो चाहिँ भुक्तानीको अवस्थाहरू सहज ढङ्गले गर्न सक्ने अवस्थाहरू रहन्छ। तथापि मूल्यमा चाहिँ समायोजन नहुने हो भने यो अवस्था फेरि पनि यस्तै नै रहन्छ। र अब 6 महिना मात्रै यो अवस्था रह्यो भने किसानहरू सबै पलायन हुनुहुन्छ र यो व्यवसाय नै धाराशायी हुने कुराहरू निश्चित देखिया छ। अब यो मूल्य समायोजनका लागि चाहिँ नेपाल डेयरी एसोसिएसनको अहिलेको पहल चाहिँ के छ? अब मूल्य समायोजन चाहिँ के गर्नुपर्छ, यसको आधार के छ भन्ने विषयमा हामीहरूले नेपाल डेयरी एसोसिएसनले धेरै अध्ययनहरू गरेको छ। र भर्खरै मात्रै बङ्गलादेशमा हाम्रो 5 सदस्यीय टोली मार्केट खोज्नको लागि गएको थियो। बजारीकरण कसरी गर्न सकिन्छ भनेर गएको थियो। अब जुन देशहरूमा सम्भाव्यता छ ती देशहरूमा बाहिरबाट आउने भनेको न्युजिल्यान्डबाट चाहिँ बङ्गलादेशमा बढी मात्रामा एसएमपी र बटरहरू आउने रहेछ। र त्यहाँ भनेको हामीहरूले बाहिरी बजारहरूमा जाने भनेको के हो त भन्दा बाहिरी बजारसँग प्रतिस्पर्धा गर्न त विश्वका चाहिँ देशहरूसँगै प्रतिस्पर्धा गर्नु पर्यो नि त। त्यतिखेर भने व्यवसायीले त 2 पैसा सस्तो नभइकन सामानहरू खरिद गर्दैन। त्यसले गर्दाखेरि उत्पादन लागतलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र हामीहरूले निर्यातको बाटोमा अगाडि बढ्ने कुराहरूमा पहल गर्नुपर्छ भनेर यी खालका कुराहरू गरेका छौँ। र त्यहाँबाट पोजिटिभ कुराहरू पनि आछ। तथापि पनि मूल्यको कारण चाहिँ एउटा बाधक बनेको छ र यो मूल्य चाहिँ समायोजन हुने हो। र यो मूल्यमा चाहिँ केही गर्ने हो भने हामीहरूले निर्यात गर्न सक्ने रहेछौँ, एसएमपी निर्यात गर्न सक्ने रहेछौँ, बटर निर्यात गर्न सक्ने रहेछौँ, छुर्पी हामीहरूले निर्यात गरिरहेका छौँ। र यो चाहिँ एउटा कृषि क्षेत्रको सबैभन्दा राम्रो वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्रको रूपमा दुध क्षेत्र रहने कुराहरूमा विश्वस्त छौँ। तथापि यसलाई सुधार गर्ने कुराहरूमा चाहिँ किसानहरूलाई फाइदा भएन भनेर अन्य कुराहरू नहेर्ने र मूल्य मात्रै बढाउँदै जाने हो भने यो व्यवसाय कोल्याप्स हुने कुराहरू निश्चित देखियो सर। अब एउटा त मूल्यको कारणले नै एउटा मिल्क होलिडे आयो भनौँ अथवा किसानको दुध अहिले बिग्न छोडेको छ। मूल्यदेखि बाहेक अरू के होला? विविधीकरणमा पनि नपुग्या हो अलिक? होइन, विविधीकरण अहिले भनेको त्यो समस्या आजभन्दा 4-5 वर्ष अगाडिको समस्या हो। तथापि जब यो व्यवसाय अलिकति सुधारात्मक ढङ्गले अगाडि बढिसकेपछि विविधीकरणमा भनेको अब धेरै उद्योगहरू
विभिन्न उत्पादित सामग्रीहरूको विविधीकरणमा लाग्नु भएको छ र यो समस्या लगभग न्यूनीकरण भइसकेको छ। नेपाल दुध क्षेत्रमा देखिएका जति पनि सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई चाहिँ लिएर अगाडि बढ्दै गरेको अवस्था छ सर। भनेपछि हिजोभन्दा विविधीकरणमा अहिले सहज छ, धेरै सहज छ। अब यी तपाईँ हेरौँ न, अब कोशी प्रदेशमै पनि 3टा चाहिँ पाउडर प्लान्टहरू भए होइन, ठुलो खपत हुने र त्यसलाई स्टोर गर्न सक्ने भनेको एसएमपी पाउडर प्लान्ट हो। ती प्लान्टहरू रनिङमा आइसकेका छन्, एउटा कुरा भयो। त्यस पछाडि भनेको अन्य प्रोडक्टहरू पनि विभिन्न उद्योगहरूले आफ्नो आफ्नो ढङ्गले चाहिँ विभिन्न खालका प्रोडक्टहरू दुग्ध पदार्थहरू उत्पादन थालिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यसमा समस्या छैन। ती कुराहरूलाई चाहिँ निर्यात गर्ने तहमा पनि हुन सकिन्छ। तथापि त्यो सबै कुराहरूलाई चाहिँ मूल्यको कारणले गर्दाखेरि हामीहरूले बाहिरी बजारसँग प्रतिस्पर्धा गर्न सकेका छैनौँ। हामी आत्मनिर्भर भइसकेपछि यहाँको उत्पादनभन्दा यहाँको खपतभन्दा उत्पादन बढी हुने अवस्था सिर्जना हुँदै गरेको अवस्थामा यो मूल्यले चाहिँ कसरी मूल्यलाई चाहिँ समायोजन गरेर सोच्नुपर्ने ठाउँमा मूल्य वृद्धि गरेको कारणले गर्दाखेरि यो अवस्था आयो। अब अघि पनि यहाँले भन्नुभयो विशेष गरेर उद्योगीहरूले चाहिँ अहिले दुधलाई चाहिँ पाउडर बनाएर गोदाममा थन्क्याएको छ होइन। त्यो पाउडर पनि बिकेको छैन, यता किसानको दुधको मूल्य पनि दिन पाएको छैन र किसानले अहिले सहकारीले दुध पनि उठाउन बन्द गरिसकेको अवस्था छ। अब एकातिर चाडपर्व दुध बेचेर किसानहरूले चाहिँ एउटा चाडपर्व मनाउने अवस्था पनि छ। अब यसका लागि चाहिँ अब एसोसिएसनले कस्तो भूमिका खेल्नु पर्ला? हामीले यो विषयमा के गरेका छौँ भने जस्तो भएको स्टकलाई पहिले कसरी चाहिँ हामीहरूले घटाउने भन्ने विषयमा धेरै छलफल गरेका छौँ र धेरै बाहिर देशका पार्टी, किनभने अब यहाँ त खपत हुने अवस्था देखिएन, नदेखिसकेपछि घाटै खाएर भए पनि अब यो सामानहरूलाई चाहिँ बाहिर सल्टाउने गरीको वातावरण निर्माण गरौँ। नभएदेखि के छ भने निश्चित समय पुगिसकेपछि त एक्सपायर हुन्छ। एक्सपायर भएर चाहिँ त्यसलाई फाल्नुपर्ने अवस्था सिर्जना भयो भने यहाँ चाहिँ कयौँ डेरीहरू अटोमेटिक बन्द हुने अवस्था सिर्जना भएको छ। के भने यहाँ यो दसैँ तिहारको चाडबाडको मुख भएमा चाहिँ यो सामानहरू बेच्न सकिन्छ भन्ने जुन अपेक्षा गरेर उहाँहरूले चाहिँ स्टक राख्नु भएको छ होइन, दुध किसानहरूबाट खरिद गर्दै कन्भर्सन गर्दै राख्दै गर्नुभएको छ। त्यो नभइसकेपछि अब यहाँ खपत नभइसकेपछि त्यसलाई जतिमा भए पनि यहाँ फाल्नुभन्दा जतिमा भए पनि बेच्ने गरीको वातावरण सिर्जना गर्नको निम्ति हामी लागि परेका छौँ। तथापि पनि अहिलेसम्म चाहिँ पोजिटिभ र त्यसलाई चाहिँ कार्यान्वयन तहमा पुग्ने गरी कुराहरू पोजिटिभ आएका छन्, तर कार्यान्वयन तहमा पुग्नेसम्मका कुराहरू चाहिँ हुन सकिरहेका छैनन्। त्यसले गर्दा समग्र व्यवसायीहरू चाहिँ चिन्तित हुनुहुन्छ। व्यवसाय चिन्तित भएर चाहिँ दुध खरिद गर्न नसकिसकेपछि किसान चिन्तित हुनुहुन्छ र यो चाहिँ समग्र दुध क्षेत्र नै चाहिँ चिन्तित भएको अवस्था छ सर। होइन, एकातिर सरकारले चाहिँ दुध उत्पादनमा करोडौँ रुपियाँ लगानी गरेको छ, अनुदान दिएको छ विभिन्न शीर्षकमा होइन दुध उत्पादनका लागि, तर किसानबाट उत्पादित दुध चाहिँ बिक्री वितरण गर्नका लागि सहयोग पटक्कै गरेको छैन। दुधमा मात्रै नभनौँ कुनै पनि कृषिजन्य उत्पादनमा। अब यही अवस्था रहने भने कृषि क्षेत्र के होला, विशेष गरेर दुधको क्षेत्र चाहिँ? अब सरले सही कुराहरू भन्नुभयो। के छ भने कृषि क्षेत्रमा अनुदान लगायतका कार्यक्रमको लागि अरबौँ रुपियाँहरू खन्याएको छ सरकारले, तर बजारीकरणमा जाने कुराहरूमा भनेको यही मूल्य वृद्धिको समयमा पनि सरकारवालाहरूसँग धेरै ठुलो चाहिँ पहिले छलफल भएको, दुग्ध विकास बोर्डमा यस विषयमा धेरै छलफल भएको छ। त्यस पछाडि मन्त्रालयमा कृषि मन्त्रालयमा छलफल भएको छ। छलफल हुँदाखेरि एउटा निष्कर्ष हामीहरूले निकालेका थियौँ होइन, मूल्य वृद्धि चाहिँ गर्नु हुँदैन भन्ने खालको कुराहरू नै थियो हाम्रो। तथापि हामीलाई यी किसान विरोधी हुन् होइन, यी किसान चाहिँ मारा हुन्, किसानको मूल्य वृद्धि गर्नेमा कुराहरूमा यिनीहरूले चाहिँ विरोध गर्छन् भन्ने खालका कुराहरू आरोप हामीहरूलाई लगाए। तथापि हामीहरूले के छौँ भने हामीहरूले दूरदृष्टि राखेर यो खालको कुरा गरेका छौँ। भोलि यो समस्याहरू आउँछ, त्यसले गर्दाखेरि यो कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू हामीहरूले राख्यौँ। त्यो राखिराख्दाखेरि हाम्रा कुराहरूलाई बाइपास गरियो। तथापि पनि हामीहरूले बोर्डमा झकझक्यायौँ, मन्त्रालयमा झकझक्यायौँ, सर्वपक्षीय मिटिङ बस्यो। सर्वपक्षीय मिटिङ बसिरहँदाखेरि यो अहिले जुन 10 रुपियाँ बढाउने भन्ने निर्णय थिएन। दुग्ध विकास बोर्डमा सर्वपक्षीय मिटिङ गरेर त्यहाँ गरेर चाहिँ मन्त्रालयमा त्यो गयो अनि मन्त्रालयबाट सिफारिस भएर जुन क्याबिनेटबाट निर्णय हुँदाखेरि त्यो अगाडि भएका निर्णयहरूलाई लत्याएर एकैचोटि 10 रुपियाँ बढाउने कुरा भयो। त्यो कहाँबाट आयो होइन, कुन प्रोसेसबाट आयो, कुन प्रक्रियाबाट आयो, त्यो खालको थाहा भएन। त्यसले गर्दाखेरि नेपालमा
केही व्यवसायहरू हुनुहुन्छ होला यो अवस्थाबाट फाइदा लिने पनि, तर के छ भने समग्र व्यवसाय त दुध क्षेत्रै सकिने अवस्थाहरू सिर्जना भयो र त्यसले गर्दाखेरि सरकारले पनि एक व्यक्तिलाई मात्रै हेरेर चाहिँ निर्णय गरेको हो कि भन्ने खालको कुराहरू देखियो है सर। यसले भनेपछि अझै पनि म तपाईँलाई एकपल्ट सोध्छु, अब मिल्क होलिडे हुने नै हो त? मिल्क होलिडे यो अवस्था रहेन, मिल्क होलिडे मात्रै होइन सर, यो क्षेत्रै कोल्याप्स हुन्छ। भनेपछि दुग्ध क्षेत्रै अब दुई तिनवटा कुराहरू, अब यो मूल्यलाई चाहिँ समायोजन गरिएन, जुन भारतबाट आउने दुधलाई जुन खुला दुध चाहिँ ग्वालाहरूले चाहिँ हजारौँ व्यक्तिहरूले चाहिँ ल्याएर चाहिँ आफै बेच्ने काम गर्नुहुन्छ खुला रूपमा, त्यो खालको कुरो गर्नको लागि त मूल्य समायोजन हुनु पर्यो नि। उहाँको भन्दा उहाँ के बराबरसम्म हुनु पर्यो, उहाँको र यहाँको मूल्य बराबर भएन उहाँहरू आउनुहुन्न, त्यो भइसकेपछि यहाँको उत्पादन यहीँ खपत हुन्छ, एउटा कुराहरू त्यो हो। अब त्यो भएन भने हामीले के छ भने न बाहिर दुधका प्रोडक्टहरू पठाउन सक्छौँ, न यहाँको बजारमा हामीहरूले हाम्रो सामानहरू बेच्न सक्छौँ। त्यो हुने बित्तिकै सरले आफै कल्पना गर्नु न अवस्था कस्तो आउँछ भनेर। अब यो समस्या समाधान गर्न चाहिँ के गर्नु पर्ला त? अब यस विषयमा भनेको के छ भने राज्य पक्षबाट के गर्ने भन्ने विषयमा सरकारवालाहरूसँग के छ भने यो त एउटा दुईटा व्यवसायी दुईटा किसानको होइन, लाखौँ किसानहरूको, नेपाली किसानहरूको समस्या हो। त्यसले गर्दाखेरि यसलाई समाधान गर्नको निम्ति के हुनुपर्छ भन्ने खालको कुराहरू घचघची आउँदाखेरि राज्य पक्षले चाहिँ जो कृषि मन्त्रालय होइन, पशु सेवा विभागले चाहिँ नेगोसिएसन लिएर यस विषयमा चाहिँ छलफल अगाडि बढाउनु पर्ने, सबै पक्षहरूलाई लिएर चाहिँ अगाडि बढाउनु पर्ने कुराहरूमा अब अहिले ती खालका कुराहरू देखिएको छैन र तथापि पनि हामीहरूले यस विषयमा चाहिँ बोर्डमा पटक यो खालको कुराहरूको लागि यसलाई समाधान गरियोस्। किनभने अहिलेसम्म गरेको अर्बौँ रकमहरू चाहिँ खेर जाँदैछ। हामीहरूले घर बनायौँ र घर बनाइसकेपछि अन्तिममा चाहिँ आफैले आगो लाउने काम गऱ्यौँ, त्यसले गर्दा यो त मिनेटभरमै चाहिँ स्वाहा हुने अवस्था सिर्जना भएको छ। अझै पनि के छ भने सुरुवाती चरण छ, अझै पनि यसलाई चाहिँ सुधार्न सक्ने केही पाटाहरू छन् भने छलफल गरौँ, राज्यले यसको चाहिँ नेगोसिएसन लियोस् भन्ने खालको कुराहरू हामीहरूले गरिरहेका छौँ र अब आशा गरौँ केही सुधार हुन्छ कि भन्ने खालको, सबै निराशै मात्रै नहौँ भन्ने। भनेपछि मूल्य समायोजन हुने बित्तिकै समस्या पुरै हल हुन्छ? यस्तो छ सर, अब मूल्य समायोजन भइसकेपछि निकासीका कुराहरूमा जुन दुई चारवटा देशहरूमा सम्भावना छ त्यो ठाउँहरूमा अलिकति राज्यले गर्ने हो भने हामी निकासी गर्न सक्छौँ, यो समाधान हुन्छ। जस्तो बङ्गलादेशकै कुराहरूमा हामी भर्खरै पुगेर आछौँ, त्यहाँको कुराहरू पोजिटिभ कुराहरू आछ। मूल्यका कुराहरूमा हामीहरूले चाहिँ दिने गरेको वातावरण क्रिएट गर्ने हो भने हामी त्यहाँ निकासी गर्न सक्छौँ, एउटा कुरो। अर्को कुरो, छुर्पी हामीहरूले जुन ढङ्गले पहिले निकासी गरिरहेका थियौँ, मूल्यका कुरा गर्ने हो भने हामी प्रतिस्पर्धा गर्न सक्छौँ र त्यो कन्डिसनमा भने हामी छुर्पीलाई सहज ढङ्गले निर्यात गर्न सक्छौँ। त्यसले गर्दाखेरि छुर्पी, एसएमपी र बटरहरूलाई चाहिँ बाहिर निर्यात गर्न सक्ने हो भने त यो समस्या समाधान भइहाल्छ नि। तर यसको लागि के हो भने एउटा मूल्य, अर्को कुरो भनेको त्यहाँका कानुनी वातावरणहरूलाई चाहिँ सहजीकरण गर्ने कुराहरू राज्यले गर्नु पर्यो। मूल्य मात्रै भएर भएन, बाहिरी देश गर्न गर्दा कानुनी अप्ठ्याराहरू छन्, कानुनी जटिलताहरूका कुराहरूलाई तत्काल सम्बोधन गर्ने गरेको वातावरण बन्यो भने सम्भावना छ सर। अब यो निर्यात गर्नका लागि एउटा कानुनी वातावरण सृजना गर्नका लागि सरकारसँग यहाँहरूको लबिङ चाहिँ के भइरहेको छ? यस विषयमा भनेको जब हामी उताबाट पुगेर आयौँ होइन, बङ्गलादेश आइसकेपछि भनेको त्यहाँको कस्टममा त्यहाँका चाहिँ प्रक्रियाहरू के छन् भन्ने खालका कुराहरू रहे। अब छुर्पीलाई चाहिँ अन्य देशहरूमा निर्यात गर्नको लागि एफएमडीका कुराहरू छन्, एफएमडी चाहिँ फ्री गर्ने कुराहरूमा हामी समग्र नेपालभरि सकिँदैन भने होइन, एउटा पालिका, एउटा जिल्ला हुँदै एउटा प्रदेशबाट गर्दै जाउँ होइन, हामीहरूले सरकारलाई दिएको सुझाव यो छ। अब त्यो भयो भने हामीहरूले त्यो खालको कुराहरूलाई टेकेर अन्तर्राष्ट्रिय बजारमा ठुलो बजार छ सर, यो सम्भावना धेरै ठुलो छ, काम गर्न सक्ने वातावरण छ। भनेपछि सरकारले मूल्य समायोजन गरेर निर्यात गर्ने वातावरण बनाइदियो भने यो समस्या हल हुन्छ? हल हुन्छ सर। यो अब यसका लागि एसोसिएसन लागि परेको छ? यसको लागि एसोसिएसन आफ्नो ढङ्गबाट धेरै लागि परेको छ, लागि परेको मात्र होइन, धेरै लागि परेको छ। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएर तपाईँले भन्नै पर्ने विषय केही छ भने एकदम छोटोमा। धेरै कुराहरू, सबै कुराहरू लगभग आइसके होइन। अब अन्त्यमा भनेको म फेरि पनि भन्छु, यो व्यवसाय चाहिँ एकदम अन्तिम सङ्गीन घडीमा रहेको छ। त्यसले गर्दाखेरि यसलाई भनेको समाधान गर्नको निम्ति राज्य पक्षले अलिकति चासो दिएर सबै पक्षहरूसँग चाहिँ किसानहरू, व्यवसायीहरू, उद्योगीहरू सबैसँग चाहिँ छलफल गरेर यो खालको कुरालाई अगाडि
बढाएर जति सक्दो चाँडो यो समस्यालाई चाहिँ समाधान गर्नेतर्फ उन्मुख भइदिएदेखि हुन्थ्यो भन्ने खालको अपेक्षा हो सर। हस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई दिनुभयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। उहाँहरूले हजुरले जुन यो नेपाल डेरी एसोसिएसनका विचारहरू र मेरो पर्सनल विचारहरू राख्ने जुन मौका दिनुभयो, यसको लागि हिमशिखर टेलिभिजन लगायत हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारी पनि बिदा हुन्छु। नमस्कार।